Okay, good morning, everybody. Today we are in grade 12 compulsory English grammar section unit 2 appearance. आज हामी क्लास 12 को compulsory English को grammar section को unit 2 appearance भन्ने युनिटबाट हामी सिम को कुरा गर्ने छौं. अरु कुरा हामी पछाडी गरौँला. आज हामी स्पेशली पर्टिकुलरली सिम को प्रयोग गर्ने छौं. अब यो सिम भनेको देखिनु. सिम भनेको देखिनु है, कस्तो देखिनु, यस्तो देखिनु, उस्तो देखिनु भन्ने अर्थ दिन्छ. अब यहाँ सिम भनेको देखिनु कस्तो देखिनु भन्दाखेरि कन्डक्टले, व्यवहारले देखिनु. जस्तै उसको बोलीचाली व्यवहारले चाहिँ डाक्टर जस्तो देखिन्छ, पाइलट जस्तो देखिन्छ हैन, अरु टिचर जस्तो देखिन्छ. यो व्यवहारले देखिनु भन्ने कुरामा चाहिँ हामी सिम लगाउँछौं. र फिजिकल्ली देखिनु भन्ने कुरामा चाहिँ हामी लुक लगाउँछौं. जस्तै उ राजेशमाल जस्तै छ भन्नुको मतलब उसको बडी स्ट्रक्चर के जस्तो छ त भन्दाखेरि राजेशमाल जस्तै छ. त्यो फिजिकल्ली स्ट्रक्चरबाट, फिजिकल एपियरेन्सबाट हामीले कुनै कुरा सित अथवा कुनै कुरा जस्तै देखिनु भनेको लुक लाग्छ र कन्डक्टबाट, व्यवहारबाट देखिनु चाहिँ सिम लाग्छ. आज हामी सिमकै कुरा गर्ने छौं. देखिनु अब यसको लागि अब यो भेरी भेरी इम्पोर्टेन्ट है. यो इम्पोर्टेन्ट पनि छ, यो सोधिरहन्छ, आइरहन्छ. यो इजी पनि छ, सिम्पल पनि छ. यसलाई हामी हेर्ने छौं. अब यसको लागि सिम लगाएर हाम्रो क्वेशन के हुन्छ भन्दाखेरि क्वेशन यो हुन्छ, चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ सिम. सिम लगाएर यहाँ दिएका वाक्यहरूलाई, सेन्टेन्सहरूलाई चेन्ज गर भनेर क्वेशनले सोध्छ. अब यो क्वेशन कै लागि हामीले चर्चा गर्ने छौं. अब स्ट्रक्चर छ सब्जेक्ट प्लस सिम अर सिम्स है. सब्जेक्ट प्लस सिम अर सिम्स. यदि सिम र सिम्समा एउटा लगाउने, यदि सब्जेक्ट सिंगुलर छ भने सिम्स लगाउने, यदि सब्जेक्ट प्लुरल छ भने सिम लगाउने, प्लस 2 है, सिम अथवा सिम्स पछाडि 2 अनि प्लस भर्ब प्लस अब्जेक्ट. यो पोजिटिभ केसमा लाग्छ. यदि दिएको क्वेशन पोजिटिभ छ भने हामीले यो पोजिटिभ स्ट्रक्चर नै लगाउने, माथिको स्ट्रक्चर नै लगाउने है त. ओके, अब सेकेन्ड स्ट्रक्चर छ नेगेटिभ स्ट्रक्चर है. नेगेटिभ स्टेटमेन्टको लागि यदि दिएको क्वेशन नेगेटिभ छ भने हामीले नेगेटिभ स्ट्रक्चर लगाउने. जस्तै यहाँ के छ नेगेटिभ स्ट्रक्चरको लागि सब्जेक्ट प्लस डोन्ट अथवा डजन्ट है. डोन्ट अथवा डजन्ट भनेको अकर्डिङ टु द सब्जेक्ट. सब्जेक्ट सिंगुलर छ भने डजन्ट लाउने, सब्जेक्ट प्लुरल छ भने डोन्ट लाउने. प्लस सिम प्लस 2 प्लस भर्ब प्लस अब्जेक्ट. यो नेगेटिभको लागि प्रयोग गर्ने. सब्जेक्ट प्लस डोन्ट अथवा डजन्ट प्लस सिम प्लस 2 प्लस भर्ब प्लस अब्जेक्ट. अब यहाँ भर्बको ठाउँमा के लेख्ने भन्दा कुराहरू अब यहाँ आउँछ, रुलमा आउँछ. अब जस्तै यदि दिएको क्वेशनमा यी विभिन्न कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ है. यहाँभन्दा बाहिरको हुँदैन, यीबाटै आएको हुन्छ. यीकै कुराहरूलाई हामीले चेन्ज गर्नुपर्छ. कुनै न कुनै दिएकै हुन्छ, यी मध्येकै दिएको हुन्छ, बाहिरबाट दिएको हुँदैन. अब यदि क्वेशनमा, यदि प्रश्नमा इज एमआर छ भने इज एमआरलाई हामीले बी बनाउने र त्यो कुरा कहाँ लेख्ने, यो भर्बको ठाउँमा लेख्नुपर्छ है. त्यो कुरा यता चेन्ज गरेको कुरालाई हामीले भर्बको ठाउँमा लेख्नुपर्छ. यदि इजेमआर क्वेशनमा इजेमआर दिएको छ भने इजेमआरलाई बी बनाउने. वाज वेयर, यदि क्वेशनमा वाज वेयर दिएको छ भने वाज वेयरलाई हैव बीन बनाउने. अनि क्वेशनमै भर्ब 1 अथवा भर्ब 5 दिएको छ भने त्यसलाई भर्ब 1 बनाउने. भर्ब 2 दिएको छ भने क्वेशनमा भर्ब 2 छ भने भर्ब 2 लाई चेन्ज गरेर हैव प्लस भर्ब 3 बनाउने. र त्यसैगरी हैव अथवा हैज प्लस भर्ब 3 दिएको छ भने क्वेशनमा त्यसलाई चेन्ज गरेर हामीले हैव प्लस भर्ब 3 नै बनाउने हो. यति कुराहरूलाई, यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ. यी मध्येकै कुनै न कुनै दिएकै हुन्छ. त्यही कुराहरूलाई हामीले चेन्ज गरेर यता चेन्ज गरेर यो भर्बको ठाउँमा लेख्नुपर्छ. यसलाई कण्ठस्थ पार्नुपर्छ, यसलाई कण्ठस्थ बनाउने. भेरी सिम्पल. यही नियमले हामीलाई धेरै अझै 3-4 वटा युनिटलाई काम दिन्छ. यही रुलले यसलाई तिमीहरूले कण्ठस्थ पारे राम्रो. ओके, रुल इज रुल है. अब हामी एक्सरसाइजबाट एउटा म उदाहरण देखाइदिन्छु. जस्तै अब इक्जाम्पलमा एउटा इक्जाम्पल गरौँ. He is not very rich. He is not very rich. ऊ धेरै धनी छैन. अब दिस इज ए क्वेशन है. अब यो क्वेशन हो मानौ, सपोज अब क्वेशन नै हो. He is not very rich. ऊ धेरै धनी छैन. अब क्वेशनले के भने हुन्छ भने चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ सिम. सिम लगाएर दिएको सेन्टेन्सहरूलाई चेन्ज गर्ने.
अब हामीले यहाँ सिम लगाएर चेन्ज गर्न पर्ने हुन्छ। अब जस्तै बिसियर फर्स्ट हामीले के हुनु पर्यो भन्दाखेरि कन्फर्म, अब यो नेगेटिभ हो कि पोजिटिभ पहिला कन्फर्म हुने है। यो दिएको क्वेसन पोजिटिभ हो कि नेगेटिभ हो पहिला थाहा पाउने। अब यहाँ नट छ, नट दिएको छ, नट हुने बित्तिकै त्यो के भयो त भन्दाखेरि नेगेटिभ भयो। अब यो सिम्पल, नट हुने बित्तिकै नेगेटिभ भयो। अब नेगेटिभ छ त्यस कारण हामीले नेगेटिभ स्ट्रक्चर लगाउने। अब यो दुईटा मध्ये एउटा पोजिटिभ र नेगेटिभ स्ट्रक्चर मध्ये एउटा लगाउने, कुन एकोर्डिङ टु द क्वेसन। अब क्वेसन नेगेटिभ भएको हुनाले हामीले नेगेटिभ त्यो मुनतिरको क्वेसन स्ट्रक्चर युज गर्ने। अब स्ट्रक्चर हाम्रो के छ, सब्जेक्ट। अब यहाँ सब्जेक्ट के छ, ही आयो, अनि प्लस डन्ट अथवा डजन्ट, डन्ट र डजन्ट मध्ये एउटा लगाउने। अब के लाग्छ, हीले के लिन्छ भन्दाखेरि डन्ट लिँदैन, डजन्ट लिन्छ, किन भन्दाखेरि यो थर्ड पर्सन सिंगुलर नाउन हो, हीले डजन्ट लिन्छ। सिंगुलर एक वचन छ भने डजन्ट लाउने, प्लुरल छ भने डन्ट लाउने। ही डजन्ट, अब सब्जेक्ट प्लस डन्ट डजन्ट मध्ये आइसक्यो, अनि सिम लगाउने। यहाँ यो नेगेटिभको लागि नेगेटिभ छ भने सिम्स लाउनु पर्दैन है, यहाँ सिम्स नलाउने, सिम मात्रै लाउने यहाँ नेगेटिभमा है। ही डजन्ट सिम, अब यहाँ आइसक्यो, ही सब्जेक्ट डन्ट अथवा डजन्ट मध्ये पनि आइसक्यो, अनि सिम पनि आइसक्यो, अनि टु लगाउने, टु। अब भर्बको ठाउँमा के गर्ने भन्दाखेरि यहाँ दिएको कुरालाई चेन्ज गरेर भर्बको ठाउँमा लेख्ने। जस्तै अब हाम्रो रुल के छ, अब भर्बमा आउने बित्तिकै यहाँसम्म चाहिँ हामी स्ट्रक्चरबाटै गर्छौँ, भर्बको ठाउँमा आउने बित्तिकै हामीले रुललाई सम्झिने। अब रुल हेर्ने, अब यहाँ दिएका कुराहरू यहाँ दिएको छ कि छैन। अब यहाँ के दिएको छ त भन्दाखेरि इज दिएको छ है, भर्ब के दिएको छ त यहाँ, भर्बलाई हेर्ने, भर्ब यहाँ के दिएको छ, इज। अब इजलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ कोही रुलले के भन्छ, इज एन्ड आरलाई बी बनाउने। यहाँ इज दिएको छ त्यसकारण यहाँ बी बनाउने, भर्बको ठाउँमा बी लेख्ने, चेन्ज गर्ने बी, अनि पछाडि रहेको पछाडिको सबै जस्ता त्यस्तै लेख्ने। भेरी रिच, he doesn't seem to be very rich। अब अर्को म गरिदिन्छु त्यसरी। he is some kind of businessman। अब नेक्स्ट एउटा इक्जाम्पल, अर्को एक्सरसाइजबाट गरिदिन्छु। he is some kind of businessman। he is some kind of businessman। अब यहाँ हेरौँ, अब पहिला हामीले के गर्ने भन्दाखेरि नेगेटिभ हो कि पोजिटिभ हो पहिला त्यो कन्फर्म गर्ने। अब यहाँ नट लागेको छैन, त्यसकारण यो के हो त, पोजिटिभ हो। अब पोजिटिभको लागि हामीले पोजिटिभ स्ट्रक्चर नै युज गर्ने। पोजिटिभ स्ट्रक्चर हाम्रो कुन हो, म्याथमेटिकल स्ट्रक्चर, सब्जेक्ट प्लस सिम अथवा सिम्स। अब यहाँ सब्जेक्ट के छ, ही छ, त्यसकारण ही। अब हीले के लिन्छ, सिम वा सिम्स। अब थर्ड पर्सन भएको हुनाले चाहिँ हामीले सिम्स लगाउने, ही सिम्स, अनि टु प्लस भर्ब। अब भर्ब यहाँ के छ, अब भर्ब आउने बित्तिकै हामीले रुललाई हेर्ने। अब यहाँ भर्ब के छ, इज छ। अब इजलाई के गर्ने भन्दाखेरि चेन्ज गरेर के गर्ने, बी बनाउने, बी आइसक्यो, ही सिम्स टु बी। अब भर्बसम्म आइसक्यो, अनि अब्जेक्ट पछाडि अब बाँकी रहेको कुरा सबै लेखिदिने। some kind of businessman। he seems to be some kind of businessman। यसरी हामीले गर्ने। दिस इज भेरी सिम्पल। अब अर्को खालको, अब अर्को गरिदिन्छु। he watches television a lot। अब 2 नम्बरमा he watches television a lot। अब यहाँ he watches television a lot। अब यहाँ के हो त, पहिला के कन्फर्म गर्ने, नेगेटिभ हो कि पोजिटिभ हो, पहिला बी कन्फर्म है। he watches television a lot, नट लागेको छ त छैन नि, he watches television a lot, नट लागेको छैन, त्यसकारण यो के हो, पोजिटिभ हो। अब पोजिटिभको लागि हामीले पोजिटिभ स्ट्रक्चर लगाउने। सब के छ, सब्जेक्ट प्लस सिम अथवा सिम्स। सब्जेक्ट हाम्रो के छ यहाँ, ही,
अब हि थर्ड पर्सन सिंगुलर नाउन हो, त्यसकारण हामीले भर्ब 5 लगाउने सिम्स सिम्स। अब पछाडि अनि त्यस पछाडि के छ टु, हि सिम्स टु। अनि भर्बमा आउने बित्तिकै हामी पज हुने, अब रुललाई सम्झिने। अब यहाँ हेरौँ त, अब यहाँ भर्ब के दिएको छ त, अब दिएको सेन्टेन्समा भर्ब के छ। यदि कुनै बेला फेरि भर्बमा दुईटा भर्ब पनि दिएको हुनसक्छ, दुईटा भर्ब दिएको छ भने पहिलो भर्बलाई प्रायोरिटी गर्ने है, दोस्रो भर्बलाई नमान्ने, पहिलो भर्बलाई मान्नुपर्छ। क्लियर। अब यहाँ भर्ब के दिएको छ वाचेस, यो भर्ब 5 वाचको भर्ब 5 वाचेस दिएको छ। अब यो भर्ब 5 हो, एस लागेको छ नि त भर्बमा, त्यसकारण यो भर्ब 5 हो। भर्ब 5 छ भने के बनाउने, जस्तो यहाँ हेर्दा भर्ब 1 भर्ब 5 लाई के गर्ने भर्ब 1 बनाउने, भर्ब 1 भर्ब 5 लाई भर्ब 1 बनाउने। यहाँ भर्ब यो वाचेस भर्ब 5 हो, यसलाई हामीले भर्ब 1 बनाउनु पर्यो। वाचेसको भर्ब 1 के हुन्छ इएस लाई हटाइदिने, एस अथवा इएस लाई हटाइदिने, टु वाच। अनि पछाडि अब्जेक्ट लेख्ने, अब्जेक्ट यहाँ के छ पछाडि रहेको जति सबै जस्ता त्यस्तै लेखिदिने, टेलिभिजन he seems to watch television a lot। यसरी हामीले गर्नुपर्ने हुन्छ। अझै म दुईटा इक्जाम्पल अलिक डिफरेन्ट इक्जाम्पल गरिदिन्छु, यो भइसक्यो होला सायद। ओके, नम्बर थर्डमा he has lived a very interesting life। he has lived very interesting life। Okay, he has lived a very interesting life। अब यो के हो त, यहाँ पनि नट लागेको छैन, त्यसकारण यो के हो त पोजिटिभ हो। पोजिटिभ स्ट्रक्चर युज गर्ने, पोजिटिभ स्ट्रक्चर सब्जेक्ट, सब्जेक्ट हाम्रो यहाँ हि छ, हिले सिम्स लिन्छ भर्ब 5, सिम लिँदैन सिम्स लिन्छ, हे सिम्स। अनि टु अनि भर्बमा आउने बित्तिकै अब पज हुने, रोकिने, अनि रुललाई सम्झिने। अब यहाँ हेरौँ त हाम्रो भर्ब के छ हेभ हेज प्लस भर्ब 3। हेभ हेजलाई के बनाउने हेभ बनाउने है, हेभ हेज छ भने हेभ हेजलाई हेभ बनाउने, हेभ हेजलाई हेभ बनाउने। अब यो हेज दिएको छ हेभ हेज, यदि हेभ अथवा हेज छ भने हेभ बनाउने, हेभ है। अनि अरू बाँकी जस्ता त्यस्तै यहाँ पनि दिएको छ हेभ हेज प्लस भर्ब 3 छ भने हेभ प्लस भर्ब 3 बनाउने, हेभ आइसक्यो हेभ प्लस भर्ब 3। भर्ब यहाँ कुन छ अर्को लिभ्ड। अब लिभ्डको भर्ब 3 के हुन्छ लिभ्ड नै हुन्छ। he seems to have lived अनि अरू बाँकी जस्ता त्यस्तै अब्जेक्टमा लेखिदिने, अ भेरी इन्ट्रेस्टिङ लाइफ। ओके, नाउ अब एउटा लास्ट गरिदिन्छु। he does not spend much time out of doors। अब लास्ट एउटा गरिदिन्छु नम्बर 4। he does not spend much time out of doors। he does not spend much time out of doors। अब नट लागेको छ, नट हुने बित्तिकै यो के भयो नेगेटिभ भयो, नट हुने बित्तिकै नेगेटिभ भयो। अब नेगेटिभको लागि नेगेटिभ स्ट्रक्चर लगाउने, नेगेटिभ स्ट्रक्चर हाम्रो के छ सब्जेक्ट हि। अब डन्ट अथवा डजन्ट मध्ये एउटा, हि भनेको थर्ड पर्सन सिंगुलर नाउन हो, त्यसकारण डजन्ट लगाउने, हि डजन्ट। अनि सिम प्लस टु पनि आइसक्यो। अनि भर्ब यहाँ के छ स्पेन्ड, स्पेन्ड हो। अब यो कुन भर्ब हो भर्ब 1 हो। यदि अब यो भर्ब 1, अब यहाँ हेर भर्ब 1 भर्ब 5 लाई भर्ब 1 बनाउने, भर्ब 1 भर्ब 5 लाई भर्ब 1 बनाउने, भर्ब 1 अथवा भर्ब 5 छ भने त्यसलाई भर्ब 1 बनाउने। स्पेन्डको भर्ब 1 के हुन्छ त्यही नै हुन्छ, स्पेन्ड नै हुन्छ, स्पेन्ड। अनि भर्ब आइसक्यो, अनि अब्जेक्टमा अरू पछाडि रहेका बाँकी जस्ता त्यस्तै सबै सार्दिने, मच टाइम आउट अफ डुअर्स। यसरी हामीले
गर्नुपर्ने हुन्छ हो। त्यसरी नै अब तिमीहरूले अरू पनि एक्सर्साइजहरू प्र्याक्टिस गर। इट्स भेरी सिम्पल, यु क्यान डु इट है त। पहिला तिमीहरूले स्ट्रक्चर कन्टस्थ पार्ने, स्ट्रक्चर कन्टस्थ पारेर अनि यो रुललाई पनि कन्टस्थ पार्ने, यी दुईटा कुराहरू भइसक्यो भने तिमीहरू आफै गर्न सक्छौ। ओके, यसरी नै तिमीहरू यो भिडियो हेरेर तिमीहरूले प्र्याक्टिस गर्ने, क्वेसन मेडलबाट पनि गर्दा भयो, बुकबाट पनि गर्दा भयो। त्यसरी नै यसलाई फेरि एकचोटि बुझेन भने फेरि रिपिट गरेर हेर्न सक्छौ, मजाले बुझ्ने। यो भन्दा बाहेक अरू केही छैन, यसैलाई मात्रै सीमित हेरेर अथवा राखेर त्यसै अनुसार चेन्ज गर्ने गर्न सक्छौ। ओके, दिस मच फर टुडे, हेभ अ नाइस डे, थ्याङ्क यू।